ज्वानो चिकन बनाउँदैछु आज चाहिँ मैले सुरुमा त लिडलको खोरबाट लोकल कुखुरा लिएर आएँ त्यसको रौँलाई राम्रोसँग जलाएर काटकुट पारेँ युकेको वेदर जुनमा नोभेम्बरको जस्तै चिसो छ नानीहरूलाई चाहिँ रुगाखोकी लागेको बेला मैले जहिले यही सुप बनाएर खुवाउँछु अनि उनीहरूलाई कस्तो कम्फर्टिङ फिल हुँदो रहेछ क्या उता तातो तेल तातिसकेपछि सुखा मसलाहरू फुराइदिएँ अनि त्यसपछि आधी ज्वानो पनि त्यसमै फुराइदिएँ आधीलाई चाहिँ मैले पिस्नेवाला छु कचौरामा थिचेको लसुन अदुवा जिरा धनियाँको धुलो अनि रातो खोर्सानीको धुलो अनि भर्खरै पिसेको ज्वानोको पेस्टलाई पनि राखेर एकै ठाउँमा मिक्स गरेँ चिकनको काँचो गन्ध गइसकेपछि मसला राखेर टमाटर पनि राखेर राम्रोसँग पकाएँ अनि त्यसपछि माथिबाट तातो पानी राखेर भुकभुक उमालेँ अनि त्यसपछि रेडी भयो